सहरको व्यस्त जीवनशैली भिडभाड प्रदूषणलाई भुलेर गाउँको त्यो सुन्दर सरल र शान्त ठाउँमा बस्न पाउँदा कसको मन खुसी नहोला र धेरै मानिसहरूले गाउँको सुन्दरता र हरियालीको बारेमा सुनेका छन् तर यसपटक हामी तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउन जाँदैछौँ हाम्रा आँखा कान र मनलाई शान्त दिने ठाउँमा लिएर जानेछौँ गाउँको बाटोमा पाइला राख्ने बित्तिकै प्राकृतिकले हामीलाई स्वागत गर्छ हरियालीले ढाकेको त्यो सुन्दर गाउँ घुमाउनेछौँ आज हामी तपाईँहरूलाई गाउँको बिचमा धार्मिक आस्था बोकेको पशुपति मन्दिर र वरिपरि प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ बस्तीहरू घुमाउनेछौँ आज हामी तपाईँहरूलाई भिडियो अन्तिम समय हेर्नुहोला रामेछाप जिल्लाको सदरमुकाम मन्दलीबाट नजिकै पर्ने केही सुन्दर गाउँ बस्तीको यात्रा गर्नेछौँ आज हामी गाइस स्वागत छ तपाईँलाई आजको नयाँ भ्लगमा आजको भ्लग चाहिँ तपाईँहरूलाई म मन्थलीबाट मेरो गाउँ होइन मन्थली नगरपालिका 12 गिलु कुन कुन बाटोहरू जान सकिन्छ कसरी जान सकिन्छ त्यो जानकारी हुँदैछु र अहिले चाहिँ म मन्थलीमा छु र म गिलु जाँदैछु र त्यो गिलु मेरो गिलुको गाउँ हो होइन कुन कुन बाटोहरू जान्छ सम्पूर्ण तपाईँहरूलाई देखाउनेछु होइन आजको हाम्रो यात्रा सुरु भयो मन्थलीको भिन्ताचोकबाट यो मन्थलीकै गर्मीलाई छोडेर शीतल ठाउँ लिएर जानेछु आज तपाईँलाई मन्थली नगरपालिका 12 पर्ने सुन्दर गाउँबस्तीहरू घुमाउनेछु आज म तपाईँलाई अहिले म यो तामाकोसी हस्पिटल नजिकैको बाटो हिँडिरहेको छु यहाँभन्दा मास्तिर पर्ने तामाकोसी हस्पिटल रहेको छ रामेछाप जिल्लाकै सबैभन्दा ठुलो हस्पिटल भन्दा सायद फरक नपर्ला यो अगाडि देखिएको मन्थलीको देवकोटा चोक रहेको छ यहाँनेरि लक्ष्मीप्रसाद देवकोटाको शालिक देख्न सक्छौँ हामीले मन्थलीको सेन्टर पोइन्ट पनि भन्न फरक नपर्ला माथिबाट हेर्दा अझ सुन्दर देखिन्छ देवकोटा चोकलाई मन्थलीको व्यस्त बजारलाई छोडेर हामी अघि बढिरहेका छौँ आजको हाम्रो लक्ष्य रहेको छ गेलु गाउँसम्म जाने र तपाईँहरूलाई सुन्दर गेलु गाउँ बस्तीहरू घुमाउने मन्थली बजार तलबाट हेर्दा जति सानो देखे पनि माथिबाट हेर्दा एकदमै ठुलो बाक्लो बजार देख्न सक्छौँ हामीले डाँडामा मिलेर बसेको सुन्दर बजार देख्न सकिन्छ मन्थलीलाई यो तल्लोपट्टि देखिएको मन्थलीको बस पार्क रहेको छ यहाँबाट ग्रामीण भेग जाने गाडीहरू सम्पूर्ण यहीँबाट लाग्ने गर्छन् रामेछाप जिल्लाका विभिन्न गाउँबस्तीमा यहीँबाट गाडीहरू लाग्ने गर्छन् पानी परेकाले मन्थलीको दृश्य पनि हरियाली देख्न सक्छौँ हामीले यो बेला रोड छेउमा हरियाली बोट बिरुवाहरू मजाले ढल्किरहेका छन् यहाँबाट तल्लोपट्टि मन्थली एयरपोर्ट रहेको छ यहाँबाट लुक्लाको लागि उडान भरिने गर्छ काठमाडौँबाट सिधै पर्यटकहरू यहाँ आउँछन् र यहाँबाट लुक्ला जाने गर्छन् विशेष गरी सगरमाथा आरोहण गर्न जाने मान्छेहरू यहाँबाट लुक्ला हुँदै जाने गर्छन् अहिले म आकाशै आइसकेको छु यहाँबाट दुईवटा बाटो सुरु हुन्छ यो अगाडिको सिधै बाटो गयो भने खिम्ती मालुखोला हुँदै चरिकोटसम्म जान सकिन्छ भने यहाँबाट तल्लो साइडमा गएर हामी गेलु चिसापानी र पकारवास जान सक्छौँ
यो आकाशी पुल तरेर पारी गएपछि पारीबाट पनि दुईटा बाटो सुरु हुन्छ। अहिले म आकाशी पुलमा छु। यो पुल चाहिँ धेरै भएको छैन बनेको, भर्खर भर्खरै यो पुल बनेर ग्रामीण भेगमा जाने मान्छेहरूलाई अलिक सहजता मिलेको छ। यहाँबाट दुईवटा बाटो सुरु हुन्छ। लेफ्ट साइडबाट पकरबास खाँडादेवी जान सकिन्छ भने राइट साइडबाट गेलुप चिसापानी हुँदै थानापति पनि जान सकिन्छ। अहिले म यो गाईखुराको बाटो हुँदै गेलुतर्फ अघि बढिरहेको छु। आज म तपाईँलाई गेलु गाउँ घुमाउनेछु र गेलुका केही सुन्दर दृश्यहरू पनि तपाईँलाई देखाउनेछु। बिचमा बग्ने तामाकोशी नदी, वारिपट्टि करङबोट गाउँ र पारिपट्टि कोशीको किनारै किनार गेलु र चिसा पनि जाने बाटो, यिनै बाटो हुँदै हामी विभिन्न गाउँ बस्तीहरू पुग्न सक्छौँ। यहाँ अगाडिबाट पनि दुईवटा बाटो देख्न सक्छौँ हामीले। मास्तिर चिसापानी पुरानो गाउँ हुँदै थानापतिसम्म पुग्न सकिन्छ भने तलबाट नाटिला हुँदै गेलुसम्म पुग्न सकिन्छ। आज हामी तल्लो बाटो हुँदै गेलुसम्म जाँदैछौँ। पानी खोलाबाट मास्ती र कालोपत्री बाटो हुँदै म अघि बढिरहेको छु। पुरै बाटो पिच त छैन जति छ, तर हिँड्नको लागि सहजता छ। यदि यो पिच नभएको बेला बर्खा बेला यो रातो माटोमा गाडी बाइकहरू यहीँ फस्ने गर्थ्यो, तर अहिले पिच भएर हिँड्न एकदम सहजता मिलेको छ। अहिले हामी मन्थली नगरपालिका 11 पर्ने हुलाकचोर आइसकेका छौँ। यहाँबाट मास्तिर चाहिँ कालोपत्री बाटो छैन, अफरोड बाटो हुँदै हामी माइसम्म जानुपर्ने हुन्छ। मन्थन नगरपालिका 11 पर्ने यो सुन्दर नाटिला गाउँको दृश्य अवलोकन गरौँ एकछिन, अनि लागौँला मास्तिर। अहिले चाहिँ म सापडाँडा भन्ने ठाउँमा आइपुगेको छु। यहाँ अगाडिबाट पिच बाटो सुरु हुन्छ। अब म सापडाँडा छोडेर थोरै अगाडि बढ्नेछु। Thank you.
है अहिले चाहिँ म दिल्लीको पशुपति भन्ने ठाउँमा आएँ। पशुपति मन्दिर त्यहाँ अगाडि होइन, अनि यो गेलु डाँडाको चाहिँ यहाँबाट चाहिँ ड्रोन भ्यू खतरा निकाल्छु भनेर सोचिरहेको थिएँ, अनि अहिले चाहिँ ठक्कमा पशुपति मन्दिर आइसकेँ होइन। पछि म ड्रोन लाउँछु, मोबाइलसँग गर्छु होइन, अलि उज्यालै छ क्या, मलाई चाहिँ अलिक उज्यालैमा आउन पायो भने त्यस्तो लागिरहेको थियो नि त, अलि अँध्यारो भए त ड्रोन उड्दैन होइन, राति गाउँ भ्यू राम्रो आउँदैन भनेर उज्यालैमा आएको छु। ल कतिसम्म भ्याइन्छ यहाँबाट म ड्रोन उडाएर हेर्छु, यस्तो दामी गाउँछ होइन, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म मन्थन नगरपालिका 12 गेलुको पशुपति डाँडा भन्ने ठाउँमा आइपुगेको छु। यहाँ तपाईँले पशुपति मन्दिर देख्न सक्नुहुन्छ। आज हामी यी पशुपति मन्दिर वरिपरिका दृश्यहरू देखाउनेछौँ र तपाईँहरूसँगै हामी रमाउनेछौँ। तपाईँहरू यही गाउँको हुनुहुन्छ नि, सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गरेर यो भिडियो सेयर गरिदिनु होला। कुन गाउँको भिडियो छुटेको छ कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियोमा अवश्य पनि त्यो गाउँ पनि समेट्नेछु। आज चाहिँ अलि हतार पनि भयो र बेलुकाको समय भएकाले त्यति सबै गाउँलाई समेट्न सकिनँ मैले, अर्को भिडियोमा भने सबै ठाउँ समेट्नेछु। गेलुवासी सबैजनाले यात्रा महो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। मन्थली नगरपालिका 12 पर्ने सिक्राल घुर्पाङ अम्मास गाउँ घुमाउँ एकैछिन। Thank you.
चिपाङ गाउँ र सिक्रल गाउँको बिचमा अवस्थित स्कुल डाँडा यहाँ मन्थन नगरपालिका 12 को अस्थायी वडा कार्यालय भवन र श्री माध्यमिक विद्यालय सिक्रल स्कुल पनि देख्न सक्छौँ हामीले।